pull over. र आज चाहिँ हामी यो जुन इजरायलमा प्यालेस्टाइन र इजरायलको जुन युद्ध भयो त्यो युद्धको कारणले गर्दा धेरै नेपालीहरूको ज्यान गुमाउनु पर्यो. साथसाथै अहिलेसम्म हाम्रो डाटा अनुसार चाहिँ 10 जुन नेपाली विद्यार्थीहरू थिए जुन चाहिँ कृषिको लागि इन्टर्न गर्ने भनेर इजरायलमा थिए उनीहरू 10 चाहिँ निधन भयो भनेर जुन खबर आयो त्यो खबर कारणले गर्दा आज देशमा एउटा शोक डुबेको छ. देश नै शोकमा डुबेको छ र साथसाथै नेपाल सरकारले पनि राष्ट्रिय शोक भोलिलाई घोषणा गरेको छ. यो कारणले गर्दा आज चाहिँ हामी त्यही मृतकहरूको आफन्तजन परिवार र उनीहरूको चिर शान्तिको कामनाको लागि चाहिँ आज हामी यसरी पाटन दरबार स्क्वायरमा भेला भएका छौँ. पक्कै पनि म निरन्तर रूपमा चाहिँ त्यहाँ इजरायलमा फर्सेका मेरा आफ्ना साथीहरू पनि छन्, कतिपय मेरा भाइ बहिनीहरू पनि छन् र सरकारलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ यथाशीघ्र त्यहाँ भएका पीडित भएका साथीहरूलाई चाहिँ उद्धार गरियोस् र केही रेस्क्यु गरियो भन्ने कुराहरू पनि आएका छन्, ती पोजिटिभ कुराहरू भए र यो नर्दर्न एरियामा चाहिँ पछिल्लो समय त्यहाँ एट्याकको सम्भावना धेरै बढिरहेको हुनाले साथीहरू पुरै बङ्करमा लुकेर बसिरहेको अवस्था छ र उनीहरू सबैको चाहना के छ भन्दाखेरि चाहिँ हामीलाई चाँडोभन्दा चाँडो यथाशीघ्र त्यो तनावग्रस्त क्षेत्रबाट चाहिँ कसरी हुन्छ सुरक्षित नेपाल ल्याइदिनु पर्ने भन्ने साथीहरूको माग छ र हामी पनि सरकारले त्यही गरिदियोस् भन्ने चाहिँ हामी चाहन्छौँ. सिप सिक्नको लागि त्यहाँ जानुभएको थियो उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र उहाँहरूको परिवारले धैर्य धारण शक्ति प्रदान गर्नको निम्ति पनि मोडल भाइरल आयो.